हेलो एभ्रिवान, सबैलाई नमस्ते। आज चाहिँ म म्यानुफ्याक्चरिङ एक्जाम 2024 को एचआरडीको वेबसाइटमा पब्लिस भएको नोटिसको बारेमा जानकारी दिन गइरहेको छु। हामी चाहिँ एकदमै कन्फ्युजनमा थियौँ नि त हैन, एक्जाम कहिलेबाट स्टार्ट हुन्छ भनेर। कहिले चाहिँ जनवरी 20बाट भनिरहेको पनि थियो, हरेक कुराहरू आइरहेको थियो। त्यही भएर चाहिँ हामीले चाहिँ त्यस्तो हावा न्युजहरूमा चाहिँ कहिले पनि बिलिभ गर्नु हुँदैन। हामीले जहिले पनि एचआरडी कोरियाको वेबसाइटमै गएर चाहिँ आधिकारिक न्युजहरू थाहा पाएर ढुक्क भएर बस्न सक्नुहुन्छ, मन धेरै कौतूहलता नभइकन। त्यही भएर यो अहिले चाहिँ एचआरडी कोरियामा चाहिँ अनाउन्समेन्ट अफ टेस्ट डेट चाहिँ 2024 फेब्रुअरीको 5 गते दिएको छ। हामीले चाहिँ फेब्रुअरी 5 मा थाहा पाउन सक्छौँ कि हाम्रो एक्जाम कहिलेबाट स्टार्ट हुन्छ अनि आफ्नो एक्जाम कहिले पर्यो भनेर चाहिँ सम्पूर्ण एक्जाम सम्बन्धी जानकारीहरू त्यतिखेर थाहा पाउनुहुनेछ। अनि त्यतिखेर आफ्नो एक्जाम कुन लटमा पर्यो अनि कति गते पर्यो भनेर चाहिँ तपाईँहरूलाई कसरी थाहा पाउने, कसरी आफैले हेर्ने त घरमै बसेर आफ्नै मोबाइलबाट भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सजिलैसँग कसरी हेर्ने भन्ने भिडियो पनि त्यतिखेर बनाउने छु। मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, त्यतिखेर म छिट्टै भिडियो बनाउने छु र तपाईँहरूलाई हेर्न सक्नु भएन भने हेरेर पनि सहयोग गर्नेछु। अनि अहिलेलाई चाहिँ एचआरडी कोरियाको वेबसाइट नै चाहिँ कसरी हेर्ने त भनेर पनि म तपाईँलाई देखाउन गइरहेको छु है। हरेक इन्फर्मेसनहरू कसरी हेर्ने भनेर चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। अहिले चाहिँ आफ्नै मोबाइलबाट घरमै बसेर हेर्ने, अनि त्यसपछि अरूको बिलिभ गरिरहनु परेन है त, अरूलाई सोधिरहनु परेन कुनै पनि कुरा। हामी आफ्नो मोबाइलमा गुगल खोल्नु होला, अनि गुगलमा गएर एचआरडी कोरिया भनेर टाइप गर्नुहोस्। अनि त्यसपछि एचआरडी कोरिया भनेर टाइप गरिसक्नु भएपछि यहाँनिर तपाईँले एचआरडी कोरियाको वेबसाइट देख्न सक्नुहुनेछ। अनि यहाँ क्लिक गर्नुभएपछि चाहिँ तपाईँहरूले एचआरडी कोरियाको होम पेज खुल्नेछ। अनि त्यसमा गएर चाहिँ सबै नोटिफिकेसनहरू थाहा पाउनुहुनेछ। अहिलेलाई चाहिँ हेर्नुहोस् है त, नेपालको दिएको छ, नेपालको सिबिटी जेनरल दिएको छ हैन। जेनरल सिबिटी भनेको चाहिँ युबिटी नै हो। युबिटी र सिबिटी पनि नझुक्किने होला। जेनरल सिबिटी भनेको युबिटी हो। स्पेसल सिबिटी भनेको चाहिँ सिबिटी एक्जाम हो, जुन चाहिँ कोरियाबाट रिटर्न भएको रिटर्न इयरले दिने गर्दछन् है त। अनि त्यसपछि त्यसमा गइसक्नु भएपछि यता सेड्युल लेखिएको छ, यो सेड्युलमा क्लिक गर्नुहोस्। अहिले मेरो मोबाइल ह्याङ भएर यहाँ क्लिक नै नभइरहेको छ, बस्नुहोस् है त। यसरी सेड्युलमा क्लिक गरिसक्नु भएपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अहिले चाहिँ टेस्ट डेट चाहिँ डिसाइडेड भइसकेको छैन, अनडिसाइडेड देखाइरहेको छ हैन। अनि अनाउन्समेन्ट अफ टेस्ट डेट कहिले हुन्छ भनेर अनाउन्स गर्ने दिन मात्रै चाहिँ डिसाइड भएको छ, त्यो चाहिँ फेब्रुअरीको 5 तारिकमा है त। अहिले यति नै। मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु होला, लाइक सेयर सब्सक्राइब गर्नुहोला। तपाईँलाई म पछि हरेक कुराको नोटिफिकेसनहरू दिइरहनेछु। धन्यवाद।